मेरो जीवन रङ्गाउने तर्खरमा मेरा आफन्त सबै जुटेका थिए। म शान्ति र स्वतन्त्रता चाहन्थे भने मेरा आफन्तहरू सुरक्षा चाहन्थे। मैले दोस्रो विवाहलाई अनुमति दिनु भनेको डिस्पोजेबल कपमा तातो पानी खन्याउनु सरह हो। त्यसैले मन खड्किएको अवस्थामा थियो। मैले खोजेको शान्ति र उसले रोजेको शान्तिमा आकाश पातालको फरक हुन सक्छ, जसलाई पनि ग्रहण गर्न सजिलो छैन। मैले उसलाई एकचोटि सोचेर अन्तिम निर्णय लिन अनुरोध गरेँ। हामी दुवैको दोस्रो विवाहको कुरा चल्दैछ। म उसका 2 छोरीलाई अँगाल्न तत्पर हुँदा मेरो एउटा छोरालाई अँगाल्न उसलाई पक्कै असुविधा नहोला। निकै बेर उसको प्रतिक्रियाको बाटो हेरेँ। अब बोल्ने पालो उसको थियो। ऊ घोरिएर बसेको थियो, मानौ मेरो कुरा सुनेको अथवा बुझेको छैन। निस्तब्धतालाई छिचोल्दै बल्ल बल्ल निर्णय आयो। तिम्रो दोस्रो विवाहको साथसाथमा छोरो पनि हुनाले मलाई सोच्न अलिकति समय चाहिन्छ। यस लौकथाको शीर्षक रहेको छ निर्णय। यस लौकथाकार हुनुहुन्छ इन्दिरा गौतम। उहाँले यस लौकथा ओडालगुडी असमबाट सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लौकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लौकथा smallworldtvnepal@gmail.com या मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले हाम्रो लौकथा पाठशालामा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लौकथालाई मसामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लौकथा पाठशालाका एडमिन लता केसीजीलाई यति आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु पुनः भेट्ने बाचासहित। हस्त नमस्ते, जय साहित्य।